बंगाल विधानसभामा बंगाल विभाजनको प्रस्ताव पारित गरिए। गोर्खाल्यान्ड समर्पित सभासदहरूले प्रस्तावको विरोधमा कार्य योजना तयार गर्ने भएको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको निर्वाचित विपक्षी सभासदहरूले आज दार्जिलिङमा सम्पन्न एक महत्त्वपूर्ण बैठकमा यस्तो निर्णय लिएको हाम्रो पार्टी अध्यक्ष अजय एडवरले मिडियालाई जानकारी दिएका छन्। 9 जना जिटिए सभासदहरूको उपस्थिति रहेको पत्रकार सम्मेलनमा विनय तामाङ पनि उपस्थित रहेका थिए। आज यहाँनिर पत्रकार सम्मेलन बोलाइराख्नु भएको के कारणले चाहिँ पत्रकार सम्मेलन राख्नुभयो? नमस्ते, तपाईँहरू आइदिनु भएकोमा होइन, एउटा सर्ट टाइममा तपाईँहरू आइदिनु भएकोमा एकदमै धन्यवाद। अनि आज दुईटा मुख्य कुरा थियो। प्रथम म जुन चाहिँ मुद्दाको लागि तपाईँहरूलाई बोलाएको थिएँ त्यो तपाईँलाई म अगाडि भन्छु, अनि पछि हाम्रो विनय दाजुले पनि भन्नुहुन्छ अर्को जुन चाहिँ कारण तपाईँहरूलाई आज डाकेको। धन्यवाद। अनि तपाईँहरूको जतिजना भ्युवर्सहरू जहाँ जहाँ हुनुहुन्छ सबैजनालाई सम्बोधन गर्दै हामीले सुन्नुमा आएको कि 20 तारिक बेङ्गल एसेम्ब्लीमा एउटा बिल पास हुँदैछ जहाँ चाहिँ बेङ्गलको विभाजन हुँदैन भनेर एउटा स्टेट एसेम्ब्लीमा पास हुँदैछ। अनि यसको लागि हामी जिटिएको सभासदहरू हामी 9 जना अपोजिसनमा आजको दिनमा छ। अलिकति ज्यादा थियो, सर्वविदितै छ के भयो के भएन। तर हामी जो 9 जना अडिट बसिरहेछ अपोजिसन बेन्चमा, हामी फर्स्ट सभा हुँदाखेरि त्यहाँ सभा डाकिँदाखेरि फर्स्ट प्रस्तावै गोर्खाल्यान्डको निम्ति एउटा डायलग थाल्नुपर्छ भन्ने कुरा हामी सबै हाउसै त्यही होला एउटा मुद्दा जहाँ चाहिँ हामी सबैजना एकत्रित भएर हामीले सबैजनाले सहमति जनाएको थियो। त्यसमा अरू धेरै मुद्दाहरूको चर्चा हुँदाखेरि विनय दाजु हाम्रो अपोजिसन बेन्चले हामीले धेरै हाम्रो कुराहरू राख्यो। तर गोर्खाल्यान्ड भन्दा बित्तिकै यो डायलग ओपन हुनुपर्छ भन्ने बित्तिकै हामी एकत्रित भएको थियो त्यो हाउसमा। अनि अब सरकारले वेस्ट बेङ्गल एसेम्ब्लीले बंगाल विभाजन हुँदैन भन्दाखेरि चाहिँ हामी चुप लाएर बस्दैनौं। सत्ताधारी पार्टी के गर्छ, उहाँले यसको विषयमा के गर्छ हामीलाई थाहा छैन। तर गोर्खाल्यान्ड प्रेमी सभासदहरू यसको लागि चाहिँ पल हामी उठाउँछौं। हाम्रो कान ठाडो बनाइरहेछ वेस्ट बेङ्गल एसेम्ब्लीले के कुरा राख्छौ भनेर। अनि जब यो प्रस्ताव हुन्छ गोर्खाल्यान्ड प्रेमी सभासदहरू यसमा हामीले निर्णय लिएर हामी कार्यक्रम गर्छौं। सो यो फर्स्ट मुख्य कुरा तपाईँहरू समक्ष राखेको अनि हामी डाकेको। हिजो कालिम्पोङमा पनि हाम्रो सभासद भाइलाई भेट्यो, पाल्देन भाइलाई। आज रुबेन दास प्रधान अलिकति सन्चो हुनुभयो। सुरज भाइ आज पानीघट्टामा मेडिकल क्याम्प गर्नु गएको छ। र हामी 9 जना चाहिँ यो असेम्ब्लीमा बंगाल विभाजन हुँदैन भन्ने एउटा बिल प्रस्ताव भयो भने चाहिँ गोर्खाल्यान्ड प्रेमी जाति प्रेमी चाहिँ हामी एकत्रित सभासदहरू भएर यसको हामी कार्यक्रम गर्नेछौँ। यो एकतर्फ बंगाल विभाजन हुँदैन भन्ने यो बिल पास गर्ने 20 तारिक भन्दै हुनुहुन्छ है। तर अर्कोतर्फ यो भइरहेछ भने तयारी चलिरहेछ। एकतर्फ हेर्नु भने केही दिन अघि मात्र जिटिए प्रमुख कार्यपाल कलकत्ता भ्रमण गइसकेर फर्किँदाखेरि जुन एउटा स्टेटमेन्ट दिएको एउटा पेपरमा देखा पर्यो, जुन पेपरमा स्पष्ट उहाँले बयान दिएको छ। त्यहाँनिर के भनिएको छ भने हेडिङमै त्यहाँनिर स्पष्ट भनेको छ यो अलग राज्यले यहाँको स्थायी राजनीतिक समाधान हुँदैन भनेर स्पष्ट त्यहाँनिर बयान दिएको देखा पर्यो। यसले यहाँनिर जुन चाहिँ तपाईहरूले यहाँनिर अलग राज्य निर्माणको लागि यहाँनिर छुट्टै राज्य गोर्खाल्यान्डको लागि तपाईहरूले यो मुद्दालाई अगाडि लाने भन्दै हुनुहुन्छ। एकतर्फ बंगाल विभाजन हुँदैन भन्ने एकतर्फ त्यहाँ चलिरहेछ, अर्कोतर्फ स्टेटमेन्ट त्यहाँनिर देखा परिरहेछ यो
अलग राज्यले यहाँनिर स्थायी राजनीतिक समाधान हुँदैन, यो अलिकति कन्फ्युजन बनियो, अलिकति यहाँनिर असमझ। कन्फ्युजन त उहाँ पर्सनली हुन्छ होला, किनभने उहाँको लागि चाहिँ आधार कार्ड, उहाँको लागि चाहिँ प्यान कार्ड, ड्राइभर्स लाइसेन्स चाहिँ उहाँको लागि चाहिँ एउटा आइडेन्टिटीको एउटा प्रमाणको लागि उहाँलाई काफी छ भन्ने उहाँको सोच विचार। तर उहाँ जहिले बोल्नुभयो त्यहाँदेखि यता हेर्नुहोस् न सिक्किम राज्यमा फरेनर ट्याग, उहाँको सोच विचारको लागि उहाँलाई आधार कार्ड इनफ हो। उहाँलाई टिका टिप्पणी गर्नु हामी चाहँदैनौँ। कतै यो बङ्गाल विभाजन हुँदैन, यो बङ्गाल विभाजन हुँदैन भनिरहेको छ, कतै यसलाई यहाँ पहाडबाट पनि कतै समर्थन हो कि भन्ने यहाँनिर शङ्काको नजर हो। त्यसो भए हामीलाई सभामा डाकिँदाखेरि जिटिएको फर्स्ट सभा जहाँ हामी सबैजना थियौँ, 45 इलेक्टेड नोमिनेटेड, अनि प्रस्ताव उहाँले निकालेको, उहाँको मुकुरबिन्दमा उहाँले खुद भनेको कि गोर्खाल्यान्डको सेपरेट राज्यको डायलग खुलिनु पर्छ भनेको चाहिँ जनतालाई, अनि सँगसँगै जनताले हामीलाई चुनेको प्रतिनिधि 1 लाख भोट त हाम्रो पार्टी, पाल्देन भाइको कति हजार भोट, विनय दाजुको कति हजार भोट, जुन चाहिँ हामीलाई गरे, हामीलाई सबैलाई छलकपट गरेको उहाँले। यसमा चाहिँ प्रश्न छ, उहाँले उहाँको लागि आइडेन्टिटी आधार कार्ड इज इनफ होला, हाम्रो लागि चाहिँ होइन। त्यसकारण वेस्ट बेङ्गल एसेम्ब्लीले यो प्रस्ताव पार्यो भने चाहिँ हामी इलेक्टेड रिप्रेजेन्टेटिभ्सले चाहिँ हामी चाहिँ गोर्खाल्यान्ड प्रेमी सभासदहरू चाहिँ यसको कार्यक्रम हामी गर्ने तयारी छौँ। कस्तो खालको अहिले तपाईँलाई भन्नु छैन, मजाकै हुन्छ। यो पहिलेबाट चाहिँ तपाईँहरूले यो पहिला प्रस्ताव पारोस् न, प्रस्ताव। तर यो मोटामोटी प्रस्ताव पाएन भने हामी गर्नु छैन। होइन, मोटामोटी त यो तयारी तपाईँहरूको भनाइअनुसार यो त मोटामोटी तयारी देखिसक्यो। यसको लागि के तयारी तपाईँहरूले? हामी एकदमै तयारी छौँ, होइन, हामी एकदमै तयारी छौँ। यसको प्रसङ्गनामा हामी के गर्नेछौँ आउने दिनमा हामी तपाईँहरूलाई। तर यो छुट्टै राज्य गोर्खाल्यान्डको जुन चाहिँ प्रसङ्गलाई पटक पटक यहाँका क्षेत्रीय राजनीतिक दल अहिलेको भनौँ भने वर्तमान यो सत्ताधारी पार्टीले पनि स्पष्ट भनिरहेको छ, बङ्गाल पक्षबाट पनि सरकार पक्षबाट पनि यो स्पष्ट भनिरहेको छ यो सेन्ट्रल म्याटर हो भनेर। त्यसो भने यसलाई यो जुन चाहिँ बङ्गाल विभाजन हुँदैन भनिरहेको छ एकतर्फ, यसलाई चाहिँ कसरी लिन्छ? उनीहरू नै कन्फ्युजनमा छ, उनीहरू नै कन्फ्युजनमा छ। यो सेन्ट्रलले दिने भन्दैछ, एट द सेम टाइम विभाजन हुँदैन भन्दैछ। फेरि उहाँकै जो यहाँ उहाँकै इसारामा हिँड्छ, उहाँले चाहिँ भन्दैछ गोर्खाल्यान्ड डायलग चाहिँ खोल्नु भनेर। उहाँहरू नै कन्फ्युजन छ, हामी त कन्फ्युजनमा छैनौँ। हामीलाई लाग्छौँ हाम्रो माग, यो क्षेत्रको माग गोर्खाल्यान्ड हो, अनि जसले पनि यसको विरोध गर्छौँ हामी त्यसको गोर्खा प्रेमी चाहिँ हामी अघि बढेर काम गरेकै हुन्छौँ। उहाँहरू कन्फ्युजनमा छ। अनि थापा उहाँहरूकै एउटा यहाँको एउटा हाँगा हो, गोर्खाल्यान्ड हुनुपर्छ, डायलग खोल्नुपर्छ भन्दैछ। फेरि कलकत्ता फर्केर आएर भन्दैछ गोर्खाल्यान्डले स्थायी सम्बन्धन हुँदैन भन्दैछ, आधार कार्ड पायो भने भइहाल्छ भन्दैछ। फेरि त्यहाँ बङ्गाल विभाजन हुनु हुँदैन भनेर प्रस्ताव राख्दैछ एसेम्ब्लीमा। फेरि त्यही माथि चाहिँ के भन्दैछ भन्दाखेरि गोर्खाल्यान्ड बनाउनु चाहिँ हाम्रो हातमा छैन, सेन्ट्रलको हातमा। कन्फ्युजनै कन्फ्युजन। हामी क्लियर छौँ, हामीलाई यस्तो सानो चिजले हाम्रो आइडेन्टिटी क्राइसिस, हाम्रो जातीय माग फुलफिल हुँदैन। हामी क्लियर छौँ, हामीलाई यस्तो सानो चिजले हाम्रो आइडेन्टिटी क्राइसिस, हाम्रो जातीय माग फुलफिल हुँदैन। हाम्रो लागि उन्मुक्ति फ्रम बेङ्गलले मात्रै हाम्रो जाति अनि जग्गाको सुरक्षा हुन्छ भन्ने हाम्रो चाहना छ। उहाँको के टिका टिप्पणी गर्नुको लागि भएन, एसेम्ब्लीले यो पास गर्यो भने हामी त्यसको लागि तयार छौँ। केही दिन अघि मात्र तपाईँहरूले एउटा जुन चाहिँ नेसनल कमिटी पनि गठन गरिसकेको छ, यो नेसनल कमिटीले यो गोर्खाल्यान्ड अलग राज्य छुट्टै राज्य गोर्खाल्यान्डमाथि चाहिँ कतिको काम गर्दैछ र यसले के यो बङ्गाल विभाजन हुँदैन भनिरहेको छ, यसमाथि चाहिँ उहाँहरूको अडान के रहन्छ? यो यहाँ सुन्नुहोस्, यो
नेशनल कमिटी हाम्रो कन्स्टिट्युसन म दिल्ली जानु अगाडि हाम्रो कन्स्टिट्युसन 9 तारिक हामीले त्यो सार्वजनिक बनायौँ। अब हामी जतिजना हाम्रो त्यसमा स्टेक होल्डर्स छ नेशनल कमिटीमा, आउँदो दिनमा हामी दिल्लीबाट भर्खर फर्केर आउँदो दिनमा हाम्रो फेरि मिटिङ बसेर त्यसको एउटा रणनीति बनाउँछौँ। यो चाहिँ किन भनेको भन्दाखेरि हामी चाहिँ यहाँ सभासदहरू हो नि त, इलेक्टेड रिप्रेजेन्टेटिभ्स हो। 1 लाख प्लस 1,20,30 होला हिसाब गर्दाखेरि, जसले चाहिँ हामीलाई मतदान दिएको छ। अनि त्यो कदर गर्नुको लागि चाहिँ हामी सभासदहरू बसेर चाहिँ एसेम्ब्लीले यसमा कुरा राख्यो भने चाहिँ हामी चाहिँ यसको घोर विरोध गर्छौँ भनेर चाहिँ आजको दिनमा हो। तर नेशनल कमिटी भनेको यो सेपरेट कुरा हो, यहाँ सभासदहरू मात्रै हो। यो सभासदहरू माझमा हाम्रो इन्डिपेन्डेन्सहरू छ। आज विनय दाजु इज अ इन्डिपेन्डेन्ट क्यान्डिडेट, टिएमसीमा हुनुहुन्थ्यो। उहाँ जस्तोले आजको दिनमा नि उहाँले जुन चाहिँ सिन्सियरिटी देखाएको छ नि, जब हामीले भन्यौँ गोर्खाल्यान्डको लागि एकत्रित हुनुपर्छ भन्दाखेरि उहाँ टिएमसीमा हुनुहुन्थ्यो। उहाँलाई के चाहिँ थिएन, सबै थियो, यतिकै उहाँले जीवन बिताउन सक्थ्यो। तर उहाँ एकत्रित भएर आजको दिनमा स्टेट गभर्मेन्टले घरको सिक्युरिटीदेखि लिएर अगाडि पछाडि हिँड्ने सिक्युरिटीदेखि लिएर सबै, तर हामी एकत्रित छौँ। उहाँ इन्डिपेन्डेन्ट, पाल्देन इन्डिपेन्डेन्ट, सुरज भाइ इन्डिपेन्डेन्ट, हामी एकत्रित भएको छौँ। यो चाहिँ हामी सभासद जिटिएको क्षेत्रको लागि, किनभने जिटिएमा चाहिँ हामी थियौँ नि त। गोर्खाल्यान्डको डायलग खोल्नु पर्छ भन्दाखेरि हामी थप्पडी मारेको हो नि त, हामी यस भनेको हो नि त। अनि आजको दिनमा चाहिँ गोर्खाल्यान्डले चाहिँ स्थायी समाधान हुँदैन भन्दैछ, असेम्ब्लीले बङ्गाल विभाजन हुँदैन भन्दाखेरि चाहिँ उनीहरू किन चाहिँ चुप लाएर बसेको? आँखामा धुल। त्यसै हामीले भन्दैनौँ कि मान्छेलाई झुक्काउँदै तर गोर्खाल्यान्ड चाहिँ हामी बिर्सिँदैनौँ। शहीदको रगत, शहीदको सपना यसमा बिर्सिँदैन। तर भोलि पञ्चायत इलेक्सन हुन्छ, हामी आउँछौँ घर घरमा इलेक्सन भोट माग्न आउँछौँ। गोर्खाल्यान्ड दिन्छु भोट डे चाहिँ हाम्रोबाट चाहिँ कहिले हुँदैन। जनताले विश्वास गर्ने नगर्ने उहाँहरूको सोच विचार हो, र हाम्रो प्रयास हो। सानो भाइ हुन्छ हुँदैन, एकत्रित हुन्छ हुँदैन, प्रयास गरेकै किनभने हामीलाई लाग्छ जातीय मुद्दामा एकत्रित हुने पहिलो खुड्कुले हो। हामी ट्राई गर्छौँ, सफलता हुन्छ हुँदैन ट्राई चाहिँ गर्छौँ। यो अहिले जुन चाहिँ चाय बगानलाई लिएर पर्जापट्टा सर्वेक्षण कार्यहरू यहाँनिर सुरु भइसकेको छ, यो देखा परिरहेको छ। यसमाथि चाहिँ तपाईँहरूले कस्तो नजर राखेर चाहिँ यसमाथि चाहिँ के तपाईँहरूले यसमा चर्चा गर्दैछौँ? पर्जापट्टा माथि नम्बर 1 काम गर्ने पहिलादेखि यहाँ विनय दाजु पनि हो। उहाँ टिएमसी जोइन गरेको एउटा मूल कारण चाहिँ पर्जापट्टा हो है। धेरैले धेरै भन्छ, तर उहाँले पर्जापट्टाको लागि टिएमसी पनि जोइन गरेको, गाली खायो, तर के को लागि गरेको सो उहाँलाई थाहा छ। अनि आजको दिनमा नोटिफिकेसन आएको छैन, चर्चा हुँदैछ, के हुँदैछ। नोटिफिकेसन आओस्, त्यसमा हाम्रो के चाहिँ टिका टिप्पणी गर्नुपर्छ, राम्रो हो भने स्वागत गर्छौँ। विनय दाजुले त भनिसकेको छ, म त खुट्टा ढोक्छु चिफ मिनिस्टरको। अनित भाइ नै हो भने खुट्टा ढोक्छु, राम्रो खाले पर्जापट्टा। सँगसँगै म पनि खुट्टा ढोक्छु, राम्रो हो भने त। अरे राम्रो हो भने हामीले अपोजिसन हुँदामा मात्रै हाम्रो जातिलाई राम्रो हुँदाखेरि त हामी त खुसी हुनै पर्छ नि। नोटिफिकेसन निकालोस्, राम्रो हो भने विनय दाजुले खुट्टा ढोक्छु भनेको छ, सँगसँगै हामी पनि ढोक्दिने। ल हामी सबैलाई ढोक्दिने। आज पत्रकार तपाईँहरूलाई बोलाएको कारण चाहिँ अहिले भर्खर मात्र भाइ अजय एडवरले 2टा प्रमुख विषयहरू थियो भनेर भन्नुभयो। त्यसमा एउटा प्रमुख विषय त उहाँले राख्नुभयो कि बङ्गालको विधानसभामा बङ्गाल विभाजनको विरोधमा यदि प्रस्ताव ल्याएको खण्डमा हामी 9 जना सभासदले आफ्नो जातिगत धर्म, राजनैतिक धर्म निभाउँदै के कार्यक्रम गर्नुपर्ने उहाँले राखिसक्नु भएको छ। अनि बिचमा तपाईँहरूले अन्य पनि तपाईँले सोध्नुभयो उहाँलाई, अनि उहाँले पनि तपाईँको जिज्ञासाको उत्तर दिनुभयो। र अर्को चाहिँ विशेष के थियो भन्दाखेरि केही दिनदेखि यता सिलगढीबाट दार्जिलिङ आउने ट्रक
एउटा बन्द चलिरहेको छ, स्ट्राइक चलिरहेको छ। हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ कि उहाँहरूले ट्रक ड्राइभर एसोसिएसन जो छ उहाँको युनियनको द्वारा धेरै प्रयास गरियो कि यो समस्याको समाधान हुनुपर्छ भनेर। अनि उहाँहरूले याददास्त पत्र एउटा मेमोरेन्डम पनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई बुझाएको देखियौँ। अनि त्यो याददास्त पत्रमा के लेखिएको थियो त्यो पनि जानकारीमा आयो। त्यसको लगत्तै पश्चात उहाँहरूको डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँग सभा बसेको पनि पायौँ। अनि उहाँहरूकै मुखारवृन्दबाट सभा सफल भएन भन्ने पनि सुन्यौँ। र विशेष गरेर आम नागरिक, आम जनताको माथि जुन प्रकारको पिरमर्का यो बन्दले चलिरहेको छ, अनि हाम्रो ट्रक चलाउने चालक दाजुभाइ मालिक वर्गलाई पनि जुन प्रकारको कठिनाई आइपरेको छ, यसमा हामी सबै चिन्तित छौँ, दुखी छौँ। डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई हामी निवेदन गर्छौँ कि चाँडोभन्दा चाँडो यो समस्याको समाधान भएको हुनुपर्छ। अनि साथसाथै हामी यो पनि भन्न चाहन्छौँ कि निवेदन गर्न चाहन्छौँ कि माइन्स एन्ड मिनरल्स डिपार्टमेन्ट गभर्मेन्ट अफ वेस्ट बेङ्गल, स्टेट ट्रान्सपोर्ट डिपार्टमेन्ट गभर्मेन्ट अफ वेस्ट बेङ्गल पनि यो समस्या समाधान गर्नको निम्ति अगाडि आएको हुनुपर्छ। आज यो ट्रक जुन बन्द छ त्यो केवल एक निर्दिष्ट स्थानलाई मात्रै छ, जो हामी यता आएको कालिम्पोङ डिस्ट्रिक्टलाई यो लागू भएको छैन, तर यहाँनिर भइरहेको छ। र यहाँ अहिले अलिकति हामीले देख्नुमा आउँदाखेरि आम नागरिकमा खाद्यान्नको सङ्कट पनि पर्दैछ, बिरामीको सङ्कट पनि परिरहेको छ। आज तपाईँले तल सिलगढीमा गएर हेर्नु हो भने जुन खाद्यान्नको जुन मोल हुन्थ्यो, दाम हुन्थ्यो, आज दार्जिलिङ नआएकोले गर्दाखेरि धेरै सस्तोमा पाइने पाउँदैछ तल। र भोलिको दिनमा यो बन्दले गर्दाखेरि सम्पूर्ण दार्जिलिङको जनतालाई पीर र मार्का पर्छ। यो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले सोच्नुपर्ने कुरो हो। आज ड्राई सिजनमा पनि यसरी बलुवा रोडा बोक्नु नदिनु, अनि सुप्रिम कोर्टको या अन्य विभागको कुनै प्रकारको त्यहाँनिर आपत्तिजनक छ भने पनि स्टेट ट्रान्सपोर्ट डिपार्टमेन्ट गभर्मेन्ट अफ वेस्ट बेङ्गल, माइन्स एन्ड मिनरल्स डिपार्टमेन्ट गभर्मेन्ट अफ वेस्ट बेङ्गल अगाडि आएको हुनुपर्छ। र यो एउटा जटिल समस्या भएर रहेको छ र हामी सम्पूर्ण आम नागरिकको, आम जनताको पक्षमा यो तपाईँहरूलाई निवेदन गरिदिएको। अनि साथसाथै हाम्रो ट्रक ड्राइभर एसोसिएसन जसले यो बन्द डाके उहाँलाई पनि हाम्रो सहानुभूतिपूर्वक पूर्ण समर्थन रहेको छ। भोलिको दिनमा यो समस्यालाई यदि जिल्ला प्रशासनले समाधान नगरे र आम नागरिकलाई, आम जनतालाई अझ दुःख र पीडा परे, अनि साथसाथै यो समस्याको समाधान हाम्रो चालक दाजुभाइको लागि नगरे हामी 9 जना या योभन्दा ज्यादा पनि, अनि उहाँ स्वयं उहाँको आफ्नो पार्टी छ, हाम्रो पार्टी, हामी मैदानमा ओर्न बाध्य हुनेछौँ। यसोस्ले गर्दाखेरि यो तपाईँहरूलाई जनाउनु थियो। र हामी चाहन्छौँ, फेरि म पुनः दोहोऱ्याउन चाहन्छु कि जिल्ला प्रशासनले उहाँहरूकोबाट हुँदैन भने उहाँले आफ्नो सरकार, बङ्गाल सरकारको स्टेट ट्रान्सपोर्ट र माइन्स एन्ड मिनरल्सलाई बोलाएर चाँडोभन्दा चाँडो यसको समस्याको समाधान गरिदिएको हुनुपर्छ। थ्याङ्क यू।